फिर एफ्टर लङ टाइम है फेरि के सरप्राइज ऊ भयो होइन फेरि हाम्रो एकैज होइन हाम्रो ब्ल्याकको इन द हाउस यो यो के छ केटाकेटी हो कि अनि भाइ आज चाहिँ कुन ट्र्याक रे आज दाइ तिन चार पाँचवटा त्यो हुनसक्छ रेकर्ड अनि त्यो ट्र्याक टाइटल सबै सोचेर राख्यो नि अँ दाइ सब भेदभाव किन अनि यस्तै यस्तै एक्लोड हेर्नुपर्छ ल केटाहरूको ऊ चाहिँ बिट प्रड्युसर हाम्रो सिधै दुबईबाट ल्यान्ड भएको भर्खरै बिट यहाँ अनि मिक्सेपमा अझै ट्र्याकहरू थपिनु भयो है ढुक्कहरू नि मिक्सेपमै हालिदिँदाखेरि तिनटै मिक्सेपमा हालिदिनु ड्याङ ड्याङ अनि ड्याङ ड्याङ त्यसपछि हल पल्छ आठ नौ हुँडा हुन्छ एक एक महिनामा झर्दाखेरि आठ नौ महिना ढुक्क कभर भयो आठ नौ महिना होइन हप्तामा दुई हप्ता होइन दुई तिन हप्ता त्यस्तो त्यस्तो ग्याप गरेर तिन हप्ता त्यति महिना हुन्छ त्यसो भए महिना महिना त लङ त्यो भयो नि धेरै भयो त्यही त त्यसो भए तिन हप्तामा आउँछ तिन हप्तामा कति दुई हप्ता छ सात महिना लाग्यो त है त्यसो भए भ्याउन त्यस्तै सबै ड्रप पाँच छ सात भनौँ न त्यति बेलाको लागि होइन अब रेकर्ड हो कि क्या खायो खाना पनि रुच्न प्रश्नहरू धेरै तर छैन केको उत्तर घर बार चुप्छ छैन ठाउँ सुत्न तर सरकार चुप्छ मुख कान थुनि देश चुस्न पाए सबै चुक्का हुने जातको नाममा राख्छ जुत्ता मुनि रेडी भाइ अवश्य पाउँछ परिश्रम गर्नेले देश नेपाल यहाँ अप्रा छोप्छ हत्कडीले अनि मान्छे मार्छ डक्टर बनिले अवश्य पाउँछ परिश्रम गर्नेले देश नेपाल यहाँ अप्रा छोप्छ हत्कडीले अनि मान्छे मार्छ डक्टर बनिले ट्याक्सको नाममा भन्छ सम्पत्ति दे अनि दलित होस् भने गएर मरिदे त परिश्रम गर्नेले देश नेपाल यहाँ अपरा छोप्छ हत्कडीले यस्तै हो परिश्रम गर्नेले देश नेपाल यहाँ अपरा छोप्छ हत्कडीले अनि मान्छे सुन है फेरि अवश्य पाउँछ परिश्रम गर्नेले देश नेपाल यहाँ अपरा छोप्छ हत्कडीले अनि मान्छे मार्छ डक्टर भनिले ट्याक्सको नाममा भन्छ सम्पत्ति दे अनि दलित होस् भने गएर मरिदे त यसपछि यसपछि रेडियो रेडियो गएर मरिदे त सत्य बोल्छु कुराहरू जे छ विदेश पलायन युवा जोस गाछ खेर गयो प्लेनमा आयो बाकस फर्केर परिवारको भएको तागो जिउँदो रहेन रिमाथि अझै अर्को आपत थपेछ आमाको दिमागी हाल न बस यो शिरमाथि यो गीत अर्को भिडमा बिरामी मनभित्र अनेक चिन्ता दिमागी हालत बिग्रेको कति पीडा चलिरहन्छ पाइला तर बल्न देऊ आगोमै रम्न देऊ मलाई बल्न देऊ एकदम मायालु भाइ भन्ने क्या छैन दाइ त्यस्तो छैन यसको नि रेडी भइसक्यो आफ्नो खुट्टा चल्छ रुक्न थाले फेरि उठ्छ प्रश्न मुखमा बन्न के नि उत्तर छैन उतार्छु नहोस् तिम्रो लागि बोझ स्विकार्छु त्यो गल्तीहरूको दोष म पट्टि फर्किरह तिमी अड्किन्छौ किन तिमी अघि अघि जाऊ म पछि छु हिँड
के छैन र विश्वास तिमीलाई लड्न दिन सायद गरे होला पाप त मुटु जल्न दिँदा आगो झन् तन्किन्छ तिम्रो साथ सम्झिँदा मनका पीडा अब मनमै ठिक छ बल्ल देऊ सत्यमै रम्न देऊ मलाई अब भन्नु के सकियो फोनले त्यो सलाई सहे सकुन्छ पर्खिनु किन पर्यो तिमीलाई लड्न दिन सायद गरे होला पाप त मुटु जल्न दिँदा आगो झन् तन्किन्छ तिम्रो साथ सम्झिँदा मनका पीडा थर्ड ट्र्याक बेबी थर्ड ट्र्याक शिरमाथि थर्ड ट्र्याक शिरमाथि अर्को भाइ ऊ खै भात खाए खाएन कहाँ दाइ मैले खाएको छैन नि भात अब गएर खाने भेट भने मैले भेट भनेको भेट भनेर मैले भात खाएको छैन बारा दिन्छ लड्की तँलाई चुरा दिन्छु तिजमा हिटमा मेरो शिक्षक गर इज्जत बन्द गर्छु रातको पसल तेरो बन विप्लव ठुला कुरा होइन यहाँ सक्नुपर्छ टिक्न चल पल कम तेरो ब्यान्ड भयो टिकटक ओल्ड स्कुल बारा ड्रेसअप जहिले टिपटप हेडफोन कानमा बजिरहन्छ हिपटप हसल पेज अफ अवश्य पाउँछु फिर्ता परिस्थितिले फाइनल न्युज रेकर्ड चाहिँ सक्यो है अब मैले पनि भात थाहा छैन भात पनि नखाएको मान्छेहरू हो दुईजना भात थाहा छैन यहाँनिर बिहानदेखि खाएको त बाह्र बजे चार मिनट बाँकी रहेछ तर रेकर्ड चाहिँ भयो कामदाम भव्य ल भाइलाई चाहिँ भन त अब कहिले के हो कहिले आउँछ मिक्स टेपको अब फेरि ट्र्याक थपिने भयो सब कुरा कभर आर्टदेखि लिएर हरेक कुरा फेरि नयाँ आउँछ होइन अनि जेटबाट सुरु हुन्छ मिक्स टेप ड्रप हुन चाहिँ इन्ट्रोबाट त्यसपछि ट्याक हरेक टाइपको भाइब छ अब चाहिँ अनि त्यो त्यहाँ एउटा ट्र्याक छ नि कोलाब गर्दा कतिजना अरे ए अँ चारजना त्यो चाहिँ 449 आउँछ 449 अफिसियलबाट मेरो अहिले नभनौँ चारजनाको छ खतरा आउँछ ट्र्याक दियोस् चारजनाको पऱ्यो 449 अफिसियलबाट केटाहरू अब सकेसम्म चाहने ऊ भाइ चाहिँ फेरि है हाम्रो भाइ राजा दुबई जान थाले दुबई उड्न लाग्छ है उड्न लाग्छ है फ्री उडिसक्यो फेरि फ्रीमा चाहिँ उडिसक्यो भातले क्या भातले उडिरहेको अनि अहिले केटाहरू चाहिँ अब केटाहरू भन्नाले अब खै भाइ अब फेयरवेल छ अरे होइन काट्ने रे होइन दुबई जान थालको कुरा काट्ने रे त्यस्तो कुरा भएर ढाल्ने हो ढाल्ने हो कुमार दाइलाई हो के छ मिस ए भाइ त फेरि उता जानु होला विदेशमा आज छ फ्लाइट मेरो चाहिँ फ्लाइट भन्दा गुड्नेवाला फ्लाइट फेरि आन्टीहरूसँग सपिङमा छ के भाइले बेगन थाल्यो हो क्या मलाई लगाएर छ त्यस्तै इलेक्ट्रोनिक सामानहरू यस्तै यस्तै आइरन साइरन के किन्नु पर्ने छ अनि त्यही हो काम भ्यायो अब चाहिँ केटाहरू अब त्यही हो अब हामी जाने रक्सी खा